कस्तो बेला बढी खोजिन्छ? जवाब दिनुहोस्। राम्रो क्वेसन छ होइन, तिम्रो मेरो साथ भएको बेला चाहिएको बेलामा तिमी सम्झिँदै गर्छ के रे दाइ, प्रेम र प्रेमिकाले कति बेला बढी साथ खोज्छन्? प्रेम र प्रेमिका होइन, प्रेमी र प्रेमिका। अब यसको सठिक आन्सर दिँदाखेरि चाहिँ जतिखेर प्रेमको आवश्यकता हुन्छ मान्छेहरूलाई जतिखेर मान्छेहरूलाई चाहिँ एकदमै घृणाले भरिपूर्ण हुन्छ होइन, अनि जतिखेर डिप्रेसन फ्रस्ट्रेसनबाट मुक्ति पाउनको लागि जतिखेर प्रेमको प्यास र प्रेमको भोकी हुन्छ, मलाई लाग्छ त्यतिखेर नै प्रेमको आभास र त्यसको स्पर्श लिन खोज्छ। एक्चुली जति बेला पनि चाहिन्छ होइन माया भनेको कुरा, साथ भनेको कुरा, तर स्पेसली आई फिल जब हामी एउटा सिचुएसनमा गइरहन्छौँ, जति बेला कसैले बुझिरहेको छैन आफूलाई, कसैले बुझिदिइरहेको छैन, एकदमै अप्ठ्यारो भइरहेछ, म नबोलिकन नै मलाई एउटा साथ दिनु, मैले नमागिकन नै एउटा माया दिनु, त्यो आई थिङ्क त्यही नै हो, आई फिल त्यही नै हो एक्ज्याक्टली। हजुर ठिक छ, यो राम्रो आयो। हजुरको स्क्रिप्टहरू आइरहन्छ, तर त्यो स्क्रिप्टमा म कस्तो गर्छु भने अब जसरी 10% सबभन्दा राम्रो स्क्रिप्ट छुट्याउँछु र त्यो स्क्रिप्टमा पनि अझै छुट्याएर अनि त्यसबाट छुट्याएर टिम म्यानेजमेन्ट स्क्रिप्ट भयो, त्यसरी नै गर्ने मैले, अरू त त्यही नै हो। मलाई कसले भनेको? ए मैले भने के भने मैले मैले के भने त भन्नु त हो र आमामा ठुल्ठुलो कुरा गरेर रहेछ त। मलाई अचम्म लागेछ, ठुल्ठुलो कुरा गरेर रहेछ, खोइ भनेको थिएँ कि छैन याद छैन, तर ठुलै कुरा गरेर रहेछ मैले, त्यही हो। हजुर दाइ, अरे त हुने कि कसै मलाई याद हुनु पऱ्यो नि, मलाई यादै छैन, त्यति बेला बच्चा होइन 16-17 कति वर्षको थियो होला, के बोला, अहिले म अर्कै छु, याद छैन कसरी बोल्यो। अब त्यति बेला अब सबै दाइलाई चाहिएको थियो, सबै दाइलाई गऱ्यो, फेरि यो एक्चुली प्रश्न कसै भन्छ मलाई एक्चुली मलाई, किनकि मैले प्रश्न बोल्नु खोजेर मात्रै हुन्थेन कि, कतिवटा साहित्यिक वर्डहरूको मलाई मिनिङ थाहा नपाइकन मैले त्यो फिलिङ्स दिनु खोज्न सक्थिनँ, त्यसले गर्दा मैले सबैलाई एक्चुली मलाई राम्ररी बस्नु, मलाई सिन बुझाइदिनु होइन, अनि हाउ आई सपोज टु फिल दिस, अनि त्यही अनुसार म डेलिभर गर्छु भनेर जुस हरेक सिन र हरेक त्यो डायलगको अगाडि म सबै दाईसँग ठ्याक्क बस्थेँ अनि रमेश दाईलाई देखाउँथेँ अनि त्यसले गर्थेँ। हजुर के फरक? आई थिङ्क स्टोरी नै फरक हो होइन, तर केमिस्ट्री इज मच मोर डिपर योपालि चाहिँ,
के भएको होला हामी सेकेन्ड टाइमसँगै काम गरेको भएर एउटा एउटा कम्फर्टेबल त्यो जोन पनि क्रिएट हुँदो रहेछ, जुनमा चाहिँ एउटा लाज त्यो भन्ने हुँदैन लाग्दैन रहेछ कि नयाँ मान्छे होइन त, अनि त्यसले गर्दा हाम्रो अन्डरस्ट्यान्डिङ हुन्थ्यो कि हामीले एकअर्कासँग नबोलिकन नै हामीले यसरी एकअर्कालाई हेरेर बुझ्थ्यो कि ओके वी सुड डु दिस यसरी अब यसरी, सो एउटा त्यो क्रिएट भएर त्यसले गर्दा केमिस्ट्री अझै डिफ्रेन्ट देख्न सकिन्छ। कस्तो प्रोजेक्ट कस्तो क्यारेक्टर भन्दा नि आई जस्ट वान्ट अ स्क्रिप्ट वेयर आई क्यान बी भेरी प्यासनेट अबाउट मेरो अथेन्टिसिटी भनौँ कि त्यो स्क्रिप्टको भनौँ कि अथेन्टिसिटी प्यासन वेयर आई क्यान रिलेट टु माई अडियन्सेस वेयर आई क्यान रिलेट टु माई सेल्फ त्यही हो। थ्याङ्क यू। अहिले फेरि त्यही कुरा त्यही टपिक्समा के आन्सर दियो भने फेरि यो फिल्मको अहिले जुन चाहिँ ट्रेलर रिलिजको प्रोग्राम छ त्यो कुरालाई चाहिँ अलिकता फरक इफेक्ट गर्न सक्छ, त्यो भएर यसको आन्सर पछि अस्ति मैले जे भनेको थिएँ त्यो चाहिँ रियल नै हो त्यही हो चाहिँ। तर सी इज द वेबसर अफ यु स्ट्राटेजिकल नमन उहाँको प्रश्नको लागि जोड्दा त्यस्तो आई थिङ्क अनकम्फर्टेबल देखा थियो, आई डोन्ट थिङ्क सो अनकम्फर्टेबल बिकज त्यहाँनिर जुन सिन चलिरहेछ नि त्यो सिनमा डायलग वाज सपोज टु मेक मी फिल अनकम्फर्टेबल, सो त्यो सिचुएसन र त्यो सिनै र डायलग्स नै इट वाज सपोज टु बी लाइक द्याट, द्याट्स वाइ आई थिङ्क त्यस्तो देखेर हजुर। तपाईँ नै हो विजय आवाजले उहाँको प्रश्नमा आवाज दिएको अरू फिल्ममा चाहिँ रोगीको भूमिका गर्थ्यो, यो पालि चाहिँ प्रेम रोगीको भूमिका गर्दैछ, त्यस कारण रोगी त रोगी रोगै फरक छ यो पालि। थ्याङ्क यू भेरी मच। होइन यसमा चाहिँ त्यस्तो रोगी चाहिँ छैन, एक किसिमको त्यो फ्रस्ट्रेसन मैले अघि भने नि मैले अघि भने प्रेमको अर्को पाटोलाई चाहिँ यसमा प्रस्तुत गरिएको छ जुन चाहिँ प्रेमको जुन भायोलेन्स हुन्छ नि त्यो चाहिँ देखाएको छ यसले कहानी यसमा चाहिँ छैन। थ्याङ्क यू। थ्याङ्क यू। होइन कुनै पनि एउटा रोलले मान्छेको छवि बनाउने एउटा छवि बिगार्ने गर्दैन खास गरी बाँकी छ क्वेसन चाहिँ के हो तपाईँको मेरो जिन्दगीमा असर गर्छ गर्दैन प्रड्युसरले फिल्म लिन्छ लिँदैन वा म अर्को फिल्म खेल्छु खेल्दिनँ वा म इमेज धामा लिन्छ कि मतलब भन्न कुन छ होइन अनि कि मैले जबरजस्ती गरेँ फिल्म खेल्नुलाई के हो
एउटा कुरा के भन्दाखेरि यो मेरो घरको प्रडक्सन हो, एक नम्बर कुरा यो मेरो घरको प्रडक्सन हो. जब स्क्रिप्ट तयार भइरहेको थियो त मै थिएँ त्यहाँ, र मैले सिधै धम्की दिएँ. मतलब रिक्वेस्ट मलाई कुरै छैन भाइ, पुरै धम्की हो. मलाई खेलाउँदैन त चेक पारिदिन्छु. र पुरै त्यो सानो जुन प्रड्युसर छ मेरो भतिज, त्यसलाई गिरफ्तमा लिएँ. त्यसलाई भनेको जिम्मा छ तेरो, त्यसले घरमा पिरायो, यसलाई खेला म त घर छोडिदिन्छु. त्यसपछि म यो फिल्ममा आएको, रोलमा आएको होइन. र मलाई जहाँसम्म लाग्छ लाइक सबैलाई, तपाईँहरू पनि एउटा विधामा एउटै किसिमको राइटिङ लेख्दा लेख्दा कहिलेकाहीँ दिक्क लाग्छ होला. त्यही भएर लेख्दाखेरि कहिलेकाहीँ शब्द चेन्ज गर्नुहुन्छ, कहिलेकाहीँ आकार चेन्ज गर्नुहुन्छ, कहिलेकाहीँ प्रकार चेन्ज गर्नुहुन्छ. शब्द आकार प्रकार चेन्ज गरे जस्तै एउटा कलाकारको जीवनमा विभिन्न किसिमका रोल भूमिका आउने गर्छ. कुनै भूमिकाले तपाईँ तर हरेक भूमिकालाई निर्वाह गर्दाखेरि आफ्नो तर्फबाट 100% कोसिस गरिन्छ. सो आई डोन्ट थिङ्क कुनै पनि रोलले चाहिँ मेरो इमेज बिगार्ने वा चाहिँ ध्वस्त पार्ने गर्छ जस्तो लाग्दैन मलाई. सो आइएम भेरी होपफुल. किन भन्दाखेरि योभन्दा अगाडि चलचित्र पनि मैले खेलेँ जसमा चाहिँ साँच्चै तपाईँले हेर्नुभयो होला, एउटा चाहिँ ट्र्याप स्टोरी थियो. त्यसमा सबै मान्छेले मेरो प्रस्तुतिलाई मन पराउनु भयो.